नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई भोट नदिनेहरूको पनि साथ लिएर पार्टी सञ्चालन गर्ने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित 14 महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको निर्वाचित प्रमाणपत्र वितरण समारोहमा बोल्दै सभापति देउवाले आफू पार्टीमा सबैको सभापति भएको र सबैलाई समेटेर उनीहरूको मतको कदर गर्दै पार्टीलाई अगाडि बढाउने बताएका हुन्। उनले आगामी निर्वाचनमा पार्टीलाई सबैभन्दा ठूलो दल बनाउनु पर्ने चुनौती रहेको उल्लेख गर्दै ती चुनौतीहरू लाई पनि सामना गरेर पार्टीलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। त्यसका लागि पार्टीलाई निष्पक्ष ढंगले अगाडि बढाउने सभापति देउवाको योजना छ। मलाई विश्वास गर्नुभयो म सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्ने छु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग निष्पक्ष रूपमा सबैको सहयोग कुनै चाहिँ मलाई भोट हाल्ने हाल्ने निश्चित मात्र छैन। म सबैको सभापति हुँ त्यसैले चाहिँ म सबैको सभापति प्रयास मेरो जिम्मा जिम्मेदारी ठुलो छ। त्यसै कारण चाहिँ सबैलाई समावेश गरेर सबैको सभापति बनेर सबैलाई चाहिँ को चाहिँ भावना कदर गरेर एकपल्ट हात्दै गर्न चाहन्छु र अहिले यसमा सबैको सहयोग हुने विश्वास दिएको छु। सभापति देउवाले पार्टीको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने गरी निर्वाचन सम्पन्न गराएको भन्दै पार्टीको केन्द्रीय निर्वाचन समितिलाई पनि धन्यवाद दिए। उनले महाधिवेशनबाट निर्वाचित पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्यलाई पनि बधाई दिएका छन्। उक्त अवसरमा सभापति देउवाले नेपाली कंग्रेस पूर्ण प्रजातान्त्रिक पार्टी हो भन्ने कुरा पनि महाधिवेशनमा भएको निर्वाचनले पुष्टि गरिदिएको स्मरण गराए। सहमहामन्त्रीजीहरू तर चाहिँ केन्द्रीय सदस्यजीहरू सबैलाई मेरो हार्दिक बधाई शुभकामना दिन चाहन्छु। अरू हाम्रो निर्वाचन समितिले निर्वाचन हाम्रो पार्टीको आन्तरिक निर्वाचनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नुभयो यसका लागि पनि सबै यसका चाहिँ संयोजन साथी लगायत सबैलाई मेरो हार्दिक धन्यवाद छ। सम्पूर्ण नेपाली कांग्रेसको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभापति देउवाले सिङ्गो मुलुकको प्रतिनिधित्व हुने गरी पार्टीलाई अगाडि बढाउने बताए।